प्रेम से बोले सद्गुरुदेव जी महाराज की जय, परमपिता परमेश्वरी की जय, आनंद कंद लीलाधारी प्रभु सदानंद मनमोहन भगवान की जय, परम प्रभु की है ये वाणी, परम प्रभु की है ये वाणी, जल्दी ही सतयुग आएगा, सतपुरुषों का राज बनेगा, पापी नहीं बच पाएगा। ओ पापियों कान खोल कर सुन लो, पापियों कान खोल कर सुन लो, पाप छोड़ कर धर्म पकड़ लो, तभी तू रहने पुरुषों का राज बनेगा, पापी नहीं बच पाएगा। शंकर भोलेनाथ के भजन से इसको पूरा नगर पार्वती हमरो अधिकार को पूरा छैन, हमरो पशु पूरा छैन, माया वाला जीवात्मा ला निकालेर लै जा। तो स्त्री को स्वभाव जिद्दी र अठी भने यस्तो भने यस्तो कसरी हुन सक्छ प्रभु? हामी मात्र अपार क्षमता शक्ति छ, रिद्धि सिद्धि हामीमा अपार छ, हामीले चाहे भने जीवलाई त्यो मायाको दलबाट निकाल्न सक्दैनौ। कस्तो कुरा गर्यो गरिबसी चार सारै जिद्दी गरेपछि शङ्कर भोलेनाथले के भन्नु, ठिकै छ त तिमी गर प्रयास गर, दुईजना गयो भने दुइटै फसे भने निकाल्ने, तिमी फसे भने त प्रार्थना गर्न भगवान्लाई म निकाल्न तिमीलाई, तर दुइटै गर दुइटै फस्यो भने कसले निकाल्छ? अब यो मृत्यु रूपमा हिँड्दै हिँड्दै जाँदाखेरि एकजना पण्डितजीसँग आएको भेट भएछ। तपाईँले यदि चाहनुहुन्छ भने तपाईँलाई शिवलोक जहाँ शङ्करजीको वासस्थान छ, जहाँ शान्ति नै शान्ति छ, आनन्दै आनन्द छ, तपाईँले यदि चाहनु भने म तपाईँलाई शिवलोकसम्म पुर्याउन सक्छु। हजुरले भनेको त कुरा अति उत्तम हो, शङ्कर भोलेनाथ बस्ने शिवलोकै जान पाउने भए को चाहने, म पनि चाहन्छु, तर अलिकति मलाई जुन छ समस्या छ, हजुरले बस मलाई एउटा पुत्र रत्न दिनुहोस्, एउटा सन्तान भयो भने पण्डिताइनी कमसेकम त्यो सन्तानलाई त पालन पोषण गरेर उसलाई पनि सहारा हुन्छ बस यति भइहाल्छ नि। तर पुत्र भए पनि जानु पर्छ नि, किन जाने प्रभु? बुढेसकालमा अहिलेसम्म छोरा भएको छैन, 50 वर्ष हुन लागिसक्यो, मान्छेले अपुतो अपुतो भनेर कस्तो तारा मार्छ। हजुरले यति कृपा गर्नुभयो भने त पितृऋणबाट पनि म मुक्त हुन्छु, धारणा नै हो त्यो समाजमा, छोरो बाहेपछि मुक्ति हुन्छ भन्छ, त्यही छोरोले मुखमा आगो लाउँछ, नाम र दुइटै बेटा हो त्यही तू दृष्टि खुलेको हुँदैन संसारमा गृहस्थहरू, तर सोच्छन् कि पित्र जुन चाहिँ पुत्रले पिण्ड दान दिएपछि मुखमा आगो लागेपछि मुक्ति हुन्छ भन्ने चाहन्छ। अब ठिकै छ, म त तिम्रो इच्छा पुरा गरिदिन्छु। उतातिर पार्वतीले घन्टी घनाउनुहुन्छ शङ्करजीलाई, शङ्करजीले सोच्नु चाहिँ के भएछ पार्वती, के पार्वती भयो त तिमीले जिउ तयार गर्यो, एकदम बिल्कुल तयार छ, एकदम आउनु तयार भइरहेको छ, तर अलिकति त्यसलाई समस्या छ, त्यसको इच्छा पुरा गरिदिनु पर्नेछ प्रभु, भन त भने के इच्छा, त्यसले एउटा सन्तान मागिरहेछ प्रभु, एउटा सन्तान त्यसलाई दिनु पर्यो। शङ्करजी मुस्कुरा मुस्कुराउनु, एउटा जीव ल्याउने तयारी गर्दैछ, अर्को जीव माथिबाट ल्याएर फसाउने तयारीमा लागिरहेछ, जिद्दी पुरा गर, लिएर आइज, शुभकामना छ, ठिकै छ, पुस्तक मुस्कुराएर यो सब चिन्ह भनिकन पार्वतीलाई दुःख हुन्छ भनेर शङ्करजीले ब्रह्माजीलाई भनेर एउटा जीव पठाए। समय आएपछि गर्भधारण हुन्छ पण्डितजीको, पण्डिताइनको, अनि त्यसपछि अब फेरि अरू खोज्न जानु हो, अब त टाइम त लाग्छ नि त, 9 महिना 10 महिना लाग्ने भयो जानु भयो अन्त खोज्दै, ठ्याक्क समयमा पार्वती पण्डितजी आउनुभयो, आएर भन्नुभयो के हो पण्डितजी ठिक छ होइन,
छोरो भए छ नि त अब जाने हो कि होइन प्रभु तपाईँ त मलाई साह्रै कृपा गर्नुभयो छोरो त भयो प्रभु तर अस्तिसम्म केवल पण्डित तिनीको केवल भार थियो टाउकोमा अब यसको त भार पनि त महिमा दिए आयो त प्रभु के गर्ने सानै छ यो विचार हेर्नु कस्तो बलकलाको अनुहार छ कति राम्रो छ कस्तो अनि यसलाई यस्तो अवस्थामा छोडेर गयो त मलाई पाप लाग्छ नि त प्रभु आत्माले सराप छ नि यसको आत्मा अलिकति ठुलो भनिदिनुहोस् प्रभु कुरा त ठिकै भन्छ यसले ठिकै छ नि त कति समय दिउँ त अलिकति समय दिउँ प्रभु पार्वती पण्डित फेरि घुम्न जानुभयो अब दैवी बालक थियो त बढेछ अनि बढेपछि पण्डित आउनु पार्वती पण्डित फेरि भन्नु क्या हो पण्डित जाने होइन छोरो ठुलो भयो नि त जान त जाने हो प्रभु हजुरले साह्रै कृपा गर्नुभएको छ हेर्नु बाउको पनि त अलिकति कर्तव्य हुन्छ नि त प्रभु यसलाई कमसे कम जोडा बाँधिन पाए यसको बिहा गरिन पाए पिताको ऋणबाट म पनि मुक्त हुन्थे भावी देवीलाई भनेर राम्रो यसलाई जुन छ कन्या हजुरले मिलाइदिनु पर्छ प्रभु त्यसपछि म फेरि उठ्छु अनि म हजुर सबै हाल्छु पार्वती पण्डित यसो जस्तो हुन्छ भन् त कहीँ भेटिया छैन मेरो जान्न पनि भन्दैन जान्छु त भनेको छ नि त जसरी भन्ने म लान्छु भनेर बस त्यति नै त्यसपछि केही भन्दैन नि त्यसपछि म केही भन्दिनँ प्रभु भनेर भने त्यसपछि म केही भन्दिनँ पार्वती पण्डितले फेरि घन्टी हल्लाउनुभयो शङ्कर भोलेनाथलाई के भयो अब किन ढिलो गरे कि आउ त छिटो जीवलाई लिएर प्रभु बिल्कुल तयार छ तर अलिकति हुन्छ फेरि त्यसलाई समस्या भयो के समस्या भयो तँलाई भन न बुहारी माग्छ हौ प्रभु राम्रो जुन चाहिँ गर्ने त्यसलाई मिलाइनु पर्यो जसगति मुस्कुराउनु एउटा जीव ल्याउँदै तयारीमा एउटा बजाएर अर्को पनि बजाउँदै थियो मायाको वस्तु चक्र हुन्छ मायाको प्रभाव यसले बुझेपछि थाहा पाउँछ ठिकै छ ल नचिन्ता मान म पठाइ पठाइ फेरि भावी देवलाई भनेर एउटा राम्रो जुन चाहिँ कन्या विवाह भयो फेरि पार्वती पण्डित आउनु क्या पण्डितजी अब त जाने होइन बुहारी पनि आइन् बुहारी आइसकिन् अब जाने हो कि ओहो महाराज हजुरले त मलाई साह्रै कृपा गर्नु भएको छ अब पुतला सन्तान दिनुभयो आज यस्तो हरा भरा परिवार बनाइदिनु बुहारी पनि भित्री तर एउटा कुरा महाराज मेरो भन्छन् पनि संसारमा नातिसम्म त नाता हो नि हजुरले अब एउटा मेरो लास्ट एउटा कृपा गरिदिनु पर प्रभु एउटा नाति कमसेकम मुख हेर्न पाए मलाई केही पनि इच्छा थिएन प्रभु म जुन चाहिँ हजुर छ पार्वती पण्डितले सोच्नुहुन्छ हेर गर्दा गर्दै नाति पनि माग्न थालु आफ्नो जिद्दी गरेर आएकी छन् उहाँबाट शङ्कर भोलेनाथसँग जिद्दी त पुरा गर्नु पऱ्यो नि के मुखले जानु अन्त कहीँ पनि जी भेटिया छैन जान्न पनि भन्दैन जान्छु त भन्छ नि कसै जान्न त भन्या छैन नातिसँग नाता हो भन्न भनिरहेछ ठिकै भन्छ यसले अब एउटा अन्तिम इच्छा पुरा गरिदिनु पऱ्यो यसको त्यसमै त कुनै इच्छा राखेर नि प्रभु हजुरले मलाई साह्रै कृपा गर्नु भएको छ हजुरसँग यत्रो पहुँच यत्रो ठुलो हजुर मान्छे कहाँ शङ्कर भोलेनाथको रूपमा पुऱ्याउँछु भन्नुहुन्छ यस्तो त मैले जिन्दगीमा कोही देखेकै छैन मान्छे यति मेरो एउटा इच्छा पुरा गर्नु पर्यो प्रभु यसलाई पनि लिएर गएन भने त नाकै काट्ने भयो आफ्नो फेरि घन्टी हल्ला शङ्करजी के भयो अब किन नाक हेर्नुहोस् न प्रभु अब नाति मान्दैछ नाति भइसकेले केही पनि माग्दिनँ भन्छ त्यसो यति चाहिँ पुरा गर्नु पऱ्यो हजुरले भन्नुभएको छ नि त सहायता गर्छु भन्नु यति पनि सहायता नगर्ने हजुरले घुर्की देखाइ घुर्की देखाउने स्वभावबाट युक्त भएको जाति भएको हुनाले स्वाभाविकता पनि थियो अनि त्यसलाई ठिकै ठिकै चाहिँ म पढाइदिन्छु नाति पनि भयो अब पार्वती पण्डित फेरि आउनुभयो अब त नाति पनि भयो अब त जाने होइन त प्रभु जान जाने अब मलाई केही चाहिँदैन प्रभु खालि नातिलाई छातीमा जुन छ सात महिना खेलाउन पाए अरू मलाई केही चाहिँ अब म केही माग्दिनँ त्यति मलाई समय दिन कस्तो यसको जुन चाहिँ इच्छा खतम भएको ल ठिकै छ तपाईँ छ महिना पनि टाइम दिए एक वर्षपछि आउनु भएको थियो डेढ वर्षपछि
केही समय बाँच्छ कि भने अरे यसो सोध्नु हुन्छ होइन यहाँ पण्डितजी थिए कहाँ गए भने पण्डितजी तपाईँ जानुभएको 10-15 दिनमै सिल्ली टिमुर खाए मरे मरे पण्डितजी त गए भनेपछि त यति रिस उठेछ पार्वतीजीलाई पार्वती पण्डितलाई अनि सिरीको हिउँ रौँ तातेर आयो रिसले एकदम आग बगुला हुनुभयो मैले ठिक्क पारेको जीवलाई खडेत्र गरेर शङ्कर भोलेनाथ र यमराज मिलेर जुन चाहिँ मैले ठिक्क पारेको जीवलाई उठाउनु बडा रिस उठाएर त्यो घन्टी हलाउनु भएछ के भयो किन नआएको तपाईँ यस्तो खडेन्त्र गर्नु भन्ने गर्नुहुन्छ भने थापा गर्नु आउँदै आउँदैन किन सहयोग गर्नुभयो के भयो भन न बाबा जुन पण्डितजीलाई मैले ल्याउँछु भन्दै त मर्यो मरिसकेको छ कसरी ल्याउनु त मैले अब कहाँ छ मलाई के छ पत्ता लगाइदिनु पर्यो हजुर ल मात्र चिन्ता गर धैर्य राख म पत्ता लगाइदिन्छु यमराजलाई भोलेनाथले भन्नुभयो त्यो पण्डितलाई ठेक्क पारेर त्यसले राखेको थियो किन ल्याइसके प्रभु विधिको विधान हजुरहरूले बनाएको नियमलाई पालन गर्नु परेन आयु सिद्धिसकेको छ के गर्ने त काम त पर्यो भन्दाखेरि यसो खाता पल्टाएर हेरेछ हेरेपछि त त्यो पण्डितजी त त्यही घोडा भएर आइपुगे त्यही पण्डित त्यो पण्डितकै घरमा त्यो पण्डितजी घोडा भएर जन्म लिएर त्यहाँ आएर पार्वतीले सोध्नुभयो हेर पण्डितजी थोडा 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 अलिकति अलिकति थोडा थोडा गर्दा गर्दै पण्डितजीबाट घोडा भयो घोडालाई भए पनि म लान्छु भन्दा पार्वती पण्डित फेरि त्यो राति एकान्त सुनसानमा पुग्नु भएछ हेर बाबु घोडा योभन्दा पहिलाको जन्ममा तिमी पण्डितजी थियौ यो घर तिम्रै हो त्यो पण्डित दाइनी तिम्रै श्रीमती हो नाति पनि तिम्रै हो छोरा बुहारी तिम्रै हो मैले कति तिमीलाई सम्झाएँ कति तिम्रा इच्छा आकाङ्क्षाहरू पुरा गर्ने हेर तिमीले मानेनौ कमसेकम अहिले पनि तिमी मान्यौ भने तिमीलाई म सिधै शिवलोक पुर्याउन सक्छु जहाँ शङ्कर भोलेनाथ भन्नुहुन्छ जहाँ शान्ति नै शान्ति छ आनन्द नै आनन्द छ हिँड मसँग यो दुःखको संसारमा नबस जहाँसँग आउँछ त्यो घोडा यो घर मेरै हो त्यो पण्डित दाइनी मेरै श्रीमती हो छोरा बुहारी मेरै हुन् त्यो नाति मेरै हो धन्यवाद छ हजुरलाई हजुरले मलाई यति सहयोग सहायता गर्नुभयो आज मेरो दिल बडा खुसी भएको छ हजुरले मलाई सहयोग सहायता गर्नुभएको छ घोडा भइसकेपछि नि हजुर मलाई मेरो कल्याणको लागि आइबक्सिनु भएको छ तर हेर्नुहोस् हजुरले नसम्झाउनु सम्झाइदिइहाल्नुभयो आफन्तै त रहेछन् नि तिनीहरू आफ्नै त रहेछ नि ताकि न थापाको भाग केही थिएन आफ्नै रहेछ यिनीहरू अब यस्तो बेलामा यिनीहरू छोडक्क पारेर मैले छोडेर हिँड्थ्यो भने मलाई नै जोतेर टाँगामा घोडागाडी बगिया मलाई नै जोतेर आफ्नो भरण पोषण गरिरहेको छ अब म नै यिनीहरूको जिन्दगीको आधार हुनु रोजगारको आधार म नै मै हिँड्यो भने तिनीहरू मर्छन् प्रभु भनेर आँसु झारेछ घोडाले हजुर छन् यत्रो क्षमता शक्ति सामर्थ्य छ हेर्नु आखिर मैले गर्ने काम हजुरले कुबेरजीलाई भनेर अलिकति धन सम्पत्ति पनि त दिलाइदिनु सक्नुहुन्छ नि त्यसपछि त्यो धन सम्पत्ति आयो भने मेरो के काम भन्नु त मेरो यिनीहरूको आत्माले मलाई सराप चाहिँ सराप दिने मेरो मन चित्त दुसै दुसै प्रब्लम गर्नु भनेर पार्वती हुन त कुरा त ठिकै भन्छ यसले पार्वतीलाई पनि त मायाको प्रभावले त गर्छ नि त अब जान्न पनि भन्दैन नलगिने भएको छैन के गर्ने ल ठिकै छ म शङ्करजीलाई भनेर अलिकति धन सम्पत्तिको इन्तजाम गराइदिन्छु त्यसपछि त जान्छ छैन ल त्यो भएपछि मेरो मलाई जोत्नै छोड्छ नि मेरो कामै छैन म भइहाल्छु शङ्करजीलाई फेरि घन्टी हल्लाउनु लु है यो त जान त जान्छु भन्छ अलिकति फेरि यसलाई जुन्छ अलिकति यसको पुरा गरिदिनु पर्यो के अलिकति यसलाई लु भन अलिकति धन सम्पत्ति कुबेरजीलाई भनेर अलिकति दिलाइदिनु पर्यो यसलाई शङ्कर भोलेनाथ मुसुको मुस्कुराउनु गर पार्वती गर
जति तिमीले प्रयास गर्छौ गर, म सहयोग गर्छु तिमीलाई, तिमी लिएर आऊ भनेर फेरि गुरुजना भनेर पठाएपछि घोडाको काम खतम भयो। पार्वती पण्डित फेरि आउनु, क्या घोडा बाबु जाने हिँड अब, भर्खर भर्खर सम्पन्न भएको छ, सुखी भएको छ, अर्थ केही मागि मागिन प्रभु, दुई चार महिना पाँच महिना यसो यिनीहरूले शान्ति सुखपूर्वक जीवन बिताएको हेर्न पाऊँ, त्यसपछि म केही माग्दिन। अब जान्न पनि भन्दैन के गर्ने, फेरि पार्वती पण्डित घुम्न जानुभयो, जीव खोज्न भेटिँदैन कोही, फेरि आउनुभयो एक वर्षपछि। पार्वती पण्डित त गएको केही दिनमै घोडा पनि मरेछ, अब त साह्रै रिस उठ्यो। तपाईँ जानुभएको केही दिन होइन केही समय भयो, पण्डितजी त गए, फेरि घोडा त गए भनेर घोडा पनि मर्यो भन्ने सन्देश त्यहाँ पाएर साह्रै रिस उठ्यो पार्वतीलाई। साँच्चै नै खडेर नै गरेको हुनुपर्छ, मनमा खडेर नै गरेको हुनुपर्छ। शङ्कर भोलेनाथले भन्दा साह्रै रिसाउनु भयो, फेरि घटिहाल्यो के भयो, हेर त घोडा पनि मर्यो, के गर्न खोजे आलुले, आखिर बोलाइ पर्यो, नपठाएको भए हुन्थ्यो, आगे नदिनु भए हुन्थ्यो, आज म माथि तपाईँले किन यस्तो षड्यन्त्र गर्नु, त होइन बाबा हामीले केही गरे होइन, म पक पक म सोधिदिन्छु। यमराजलाई फेरि सोध्नुभयो, होइन त्यो घोडालाई पनि तिमीहरूले उठाएछ, किन त्यस्तो गर्छ, पार्वतीले ठिक्क पारेर रेडी बनाएको थिएन शिवलोक ल्याउनुको लागि। भनेपछि पार्वती पण्डितले जुन छ शङ्करजीलाई सोध्नुभयो, शङ्करजीले भन्नुभयो यमराजलाई भनेर, हेर हेर कहाँ छ, त्यही घरमा कालो कुकुर भएर जन्म गर्छ, त्यो कुकुर छ नि त्यहाँ, त्यो कुकुरै त हो नि, त्यो पण्डित घोडा। पार्वतीले सोध्नु, हे भगवान्, थोडा थोडा गर्दै गर्दै पण्डितजी घोडा हो गया, घोडा से कुत्ता, अलिकति अलिकति गर्दा गर्दै पण्डितजी घोडा भए, घोडाबाट कुकुर भए, बडा विचित्र स्थिति, साँच्चै हो कि क्या हो, शङ्करजीले भन्नुहुन्थ्यो त्यही पनि जिन्दा त पुरा गर्नु पर्यो नि। सबैजना सुतिसकेपछि सुनसान भएपछि कुकुर भाटा पुग्नु भएछ, अनि भन्नुभयो, होइन तिमी कस्तो मायाको संसारको चक्करमा परेको, हेर योभन्दा पहिला जन्ममा तिमी घोडा थियौ, त्योभन्दा पहिला पण्डितजी थियौ, हेर तिम्रै यो सबै विरासत हो, छोरो तिम्रै हो, बुहारी तिम्रै हो, नाति तिम्रै हो, त्यो श्रीमती तिम्रै हो, त्यतिखेर तिमीलाई धेरै सम्झाए, तिमीलाई धेरै इच्छा चाहना मैले पुरा गरिदिए, मानेनौ, कालले तिमीलाई लिएर गयो, घोडा बन्यौ, घोडा बन्दा पनि मैले तिमीलाई धेरै सहयोग गरेका थिएँ, र सम्पन्न भए यिनीहरू तिम्रो छोराछोरीहरू आज कुत्ता भएको छौ, तिमीलाई जुटो घाटो परिरहेछ, घन्टा खानु परिरहेछ, अहिले पनि तिमीले चाह्यो भने तिमीलाई म जान सक्छु शिवलोक, जहाँ शान्ति नै शान्ति छ, आनन्दै आनन्द छ, कल्याण छ। हजुरले त म माथि कत्रो कृपा गरिदिएको छु, छ पण्डितजी उता पनि मलाई यत्रो सहयोग गर्नुभएको छ, आखिर पण्डितजी मनै रहेछु, आखिर मेरै त परिवार रहेछ नि त, आखिर यत्रो यिनीहरूको विरासतको सुरक्षा व्यवस्था आज मेरो टाउको जिम्मेदारीमा परेको छ, हेर्नु रातभरि भुकेर म यिनीहरूको चौकीदारी गरिरहेको छु, अब मनै चडक्क परेर हिँड्ने भने जहाँ त म जान्छु हजुर कहाँ, यत्रो हजुरले मलाई सहयोग गर्नुभएको छ, अब मनै हिँडे भने यिनीहरूको यत्रो त हजुरले जुन दिनुभएको जुन सम्पत्ति धन त सबै चोरले लगिदिइहाल्छ, अनि चोरी लगाए पनि यिनीहरूको आत्मा विचार आत्मा दुःखी हुन्छ, आत्मा सराप छ राखेन, नसम्झाउनु सम्झाइदिइहाल्नु, आखिर आफन्तै त रहेछ नि मेरो, हजुर अझै अलि अलिकति हजुरले कृपा गर्नु पर्छ, अझै अलिकति धन सम्पत्ति हजुरले मिलाइदिनु, अझै टन्न धन सम्पत्ति भयो भने, पर्याप्त मात्रामा धन सम्पत्ति भयो भने यिनीहरूले चौकीदार राख्छ, चौकीदार राखेपछि त मेरो चौकीदारी गर्ने काम त मैले गर्नु पर्दैन नि त, अनि त्यो गर्नु नपरेपछि म फ्री हुन्छु, स्वतन्त्र हुन्छु, मेरो कामै नभए यस्तो म हजुरसँग भइहाल्छु, आखिर मैले डन्डा पनि खानु परिरहेछ, जुठो खुवाइरहेछ मलाई, मेरो के काम भन्नु त, आखिर आफ्नै त रहेछ नि त, अलिकति हजुरले अझै कृपा गर्नु पर्छ प्रभु भनेर त्यहाँ कुकुरले भन्नु रहेछ, ममता पनि
बाबा यसले त जति भन्दा पनि नमान्नेर छ, जान्न पनि भन्दैन, अन्त कतै भेटिया छैन, नाक त जोड्नु पर्यो नि। फेरि घन्टा हल्लाउनु भएछ, अझै अलिकति धन सम्पत्ति माग्दैछ, प्रभु अझै पठाइदिनु पर्यो कुबेरजीलाई भनेर, अनि पक्कै जान्छ अरे। पार्वती पण्डितले घन्टा हल्लाउनु हुँदा कुबेरजीबाट अझै धन सम्पत्ति आइपुग्यो। आइपुगेपछि पार्वती फेरि घुमेर आउनु भएछ, अब त जाने होला नि त, अब त बिल्कुल जाने हो प्रभु, तर अलिकति के समस्या पर्यो भने चौकीदार पनि मैले राखे, तर नयाँ नयाँ चौकीदार भएका हुनाले यता अलिक बारी परेको छैन, बिचबिचमा सुतिरहेको, म हेरिरहेको छु, बिचबिचमा यिनीहरू सुतिरहेको छन्, भुकी भुकी म जगाइदिइरहेको छु। केही समय यिनीहरूले जुन छ राम्रोसँग ड्युटी गरेको देखेँ भने मेरो आत्मामा सन्तोष हुन्थ्यो, मेरो हृदयमा जुन शान्ति हुन्थ्यो, अनि म हजुरसँग गइहाल्थेँ। अलिकति समय चाहियो, अब धेरै चाहियो, म अब जाने नै हो, जान्न भन्दैन, के गर्ने, नाक त जोगाउनु पर्यो। पार्वतीले सोच्नु पर्यो ठिकै छ नि त, अलिकति तिमी अब अभ्यास ल्याइदेऊ चौकीदारहरूलाई। फेरि पार्वती पण्डित घुमेर आउनुहुन्छ, कुकुर पनि मरेछ, अब त साह्रै रिस उठ्यो, सिधै सिमलो गएर शङ्करजीलाई भला बुढा एकदम भला गरेर भनेर एकदम आफ्नो हुन्छ हुर्की देखाएर अब जहाँ हिँड्नु पर्यो मसँग, मलाई पनि ल्याएर हिँड्नु त्यो यमराजबाट, त्यसको हिसाब किताब म लिन्छु। मैले त्यसलाई जुन चाहिँ ठिक्क तयार पारेको जीवलाई ठ्याक्क ल्याउने बेलामा, ठ्याक्क ल्याउने बेलामा त्यसले उठाएर लैजान्छ। कस्तो दुःख दिएको मलाई, कस्तो मलाई जुन छ तनावमा हाल्ने यो यमराजले, ल हिँड त हिँड पार्वती हिँड, मैले कोही माथि केही खडेर गरेँ होइन, मसमा मरिसक बाबा। पार्वतीलाई लिएर जानुभयो, गएपछि यमराजलाई एकदम थर्काउनु भएछ, उहाँले बडा एकदम हुन्छ डाँट फड्का लगाएर यमराजलाई भन्नुभयो, ल हेर कहाँ छ त, यमराजले हेर्नुहोस् विधिको विधान छ प्रभु, के गर्ने, अब हजुरले भन्नुहुन्छ म निशानै लगाइदिन्छु त्यो जीवलाई, अब म त्यसलाई उठाएर ल्याउँदिनँ, ल हेर हेर्नु पर्यो कहाँ छ। यसो हेर्दाखेरि यही घरमा त्यो नालामा, नालाको किरो भएर त्यो जुन छ नादाको त्यसरी यसरी हलिने किरो हुन्छ नि पुछारवाला, त्यो नालाको किरो भएर त्यो पण्डितजी त्यहाँ बसेको छ, चिना पनि लगाइदिनु पर्छ, ल अब यसलाई हामी लिएर आउँदैन हजुरलाई ल्याइ भन्नु। पार्वती पण्डित फेरि पुग्नुभयो, त्यो नादानको पिलुवा किरा भन्नु, हेर म तिम्रो त्यही मित्र पार पण्डित हुँ, तिमी योभन्दा अगाडि जन्ममा कुकुर थियौ, त्यतिखेर मान्छेले धेरै सन्देह मानेनौ, तँभन्दा अगाडि जन्ममा तिमी घोडा थियौ, त्यतिखेर पनि सन्देह मानेनौ, त्यति तँभन्दा पनि अगाडि जन्ममा तिमी धरतीको देउता भुसुर थियौ, भुसुर धरतीको देउता थियौ, ब्राह्मण थियो, पण्डितजी थियो, अलिकति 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 गरेर आएर पण्डितजीबाट थोडा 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 गरेर पण्डितजीबाट घोडा बन्यौ, घोडाबाट कुकुर बन्यौ, आज नाप जानको पिल्ला किरा बनाएको छौ, हेर तिम्रो दुर्गति कहाँसम्म भएको छ, अहिले पनि तिमी चाह्यो भने म तिमीलाई सिगोलो कैलाशमाथि महादेव देवादिदेव महादेव भन्ने ठाउँमा लान सक्छ, अब त कमसे कम भन हजुरले यत्रो मेरो सहयोग गर्ने भएको थियो, मुनी मुनी धन्यवाद छ हजुरलाई, ठुलो म माथि कृपा गर्नु भएको छ हजुरले, म माथि ठुलो उपकार गर्नु भएको छ, आज नाम दानको पिलुवा हुँदा पनि हजुर आउनु भएको छ मेरो कल्याणको लागि, तर अलिकति मलाई सानो यस्तो मलाई शङ्का लागिरहेको छ, मेरो शङ्काको हजुरले समाधान गर्नु पर्यो, यत्रो ठुलो संसारमा यत्रो ठुलो दुनियाँमा चार जन्मदेखि हजुर मेरै पछि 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 लागेर आउनु भएको छ, यत्रो ठुलो संसारमा हजुरले कोही पनि अरू भेट्नु भएन म बाहेक, आखिर म बाहेक त कोही भेट्नु भएन नि, मेरै पछि पछि लागेर चार जन्मदेखि आइरहनु भएको छ, पक्कै पनि यसमा केही न केही हुनुपर्छ, केही न केही रहस्य हुनुपर्छ, मलाई यही आनन्द छ, म जान्न बाबा जान्न तपाईँ जानुहोस् भनेर पिलुवाले
जाई जाई में लगन ताई ताई में लगन जाई जाई में मगन ताई ताई में लगन। जो जा जब कई मस्त माया को प्रभाव माया को यो प्रभाव जो जा जब कई मस्त पार्वती पंडित ने सोचने वो सही पूरा करने वाले भोलेनाथ ने गाँव को पिटी पिटी जानु वो वास्तव में यो माया को नगर बाट जीवलाई निकालेर लैजाने क्षमता शक्ति अधिकार कसैमा पनि छैन कसैले पनि मायाबाट जीवलाई मुक्त गर्न सक्दैन केवल मायापति भगवानले मात्रै जीवलाई मायाको नगरबाट निकालेर लान सक्नुहुन्छ अन्य कसैको पनि बसमा छैन त्यसैले भगवान कृष्णले के भन्नुहुन्छ देवी ऐसा गुणमय मौ माया द्वत्या मान ए भय प्रपदन्ते माया मेताम करन्ति मेरो माया अत्यन्त दुष्कर छ मेरो मायालाई कसैले पनि उल्लङ्घन गर्न सक्दैन भगवानको माया परम प्रभु की है वाणी परम प्रभु की